राष्ट्रिय समितिका अध्यक्ष सागर थापाजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। अहिले यति बेला बङ्गलादेशको उथल पुथल बिचमा चाहिँ त्यहाँ रहेका अल्पसङ्ख्यक हिन्दूहरूको चासो र चिन्ताको विषय यतिखेर विश्वभर रहेका हिन्दू धर्मावलम्बीहरूले गरिरहेको अवस्था छ। त्यहाँ हिन्दूहरूको घर तोडफोड गरिएको अथवा बन्दी बनाइएका घटनाहरू भनेर हाम्रो सञ्चारमा समाचारहरू पनि आइरहेको अवस्था छ। बङ्गलादेशमा जसरी कोटा सिस्टमको लागि भनेर जुन किसिमको आन्दोलन विद्यार्थी आन्दोलन अगाडि बढेको थियो त्यो पछि गएर केही हप्ता नबित्दै सरकार विरोधी आन्दोलनमा परिणत भयो र शेख हसिना जो पाँचौँ पटक प्रधानमन्त्री सम्हालिरहेको थिए उनी सत्ताच्युत हुनु परेको त्यो अवस्थाका बिच चाहिँ छिमेकी मुलुकमा यो घटना भइरहँदाखेरि अब नेपालमा कस्तो किसिमको प्रभाव पर्छ? यतिखेर हिन्दूहरूमाथिको आक्रमणलाई एकातर्फ चाहिँ विश्वभर रहेका हिन्दू धर्मावलम्बीहरूले चाहिँ चिन्ता व्यक्त गरिरहँदाखेरि नेपालको सुरक्षा संवेदनशीलताको विषयलाई लिएर पनि यसभन्दा अगाडि पनि जसरी बङ्गलादेशले रोहिङ्ग्या मुसलमानहरूलाई जसरी शरण दियो र रोहिङ्ग्या मुसलमानको नेपालभित्र प्रवेश गरेको तथ्यहरू पनि बाहिर आइरहँदाखेरि चाहिँ यतिखेर अब कति जोखिम छ धार्मिक रूपमा सांस्कृतिक रूपमा पनि बङ्गलादेशको घटनाबाट चाहिँ नेपाल कसरी सुरक्षित हुने, कसरी हेर्नु भएको छ यो घटनालाई? सबभन्दा पहिला प्रश्नको लागि सबैजना धन्यवाद। विशेष गरी यतिखेर बङ्गलादेश सुरुमा आरक्षणका कोटाको विषयले सुरु भएको आन्दोलन आज एउटा हिंसात्मक मोडमा प्रवेश गरिसकेको छ। निर्वाचित प्रधानमन्त्री शेख हसिना यतिखेर भारतको निर्वाचित जीवनमा हुनुहुन्छ। यतिखेर चाहिँ बङ्गलादेश सरकार विहीन अवस्थामा छ। यतिखेर सेनाले कु गरेको भन्न सक्ने अवस्था पनि रहेन। सेनाकै सहयोगमा यतिखेर निर्वाचित प्रधानमन्त्री भारत पुगिसकेको अवस्था हो र त्यो कुराले पनि के हुन्छ भन्दा यतिखेर राष्ट्रपतिले त्यहाँको संसद भङ्ग गरेको भनेर पनि आइसकेको छ र यतिखेर बङ्गलादेशमा विशेष गरी पहिले विद्यार्थी आन्दोलनको रूपमा भएर नेपालकैबाट पनि जानुभएका हजारौँ विद्यार्थीहरू जो मेडिसिन अध्ययन अथवा त्यसका लागि जानुभएको थियो उहाँ ती विद्यार्थीहरू अहिले नेपाल फर्किसकेको अवस्था हो। पढाइको भविष्य के हुने अन्यलता एकातिर छ। आरक्षणको रूपबाट न्युबाट सुरु भएको यो आन्दोलन आज भने राजनीति रङ्गमा गएर त्यहाँको प्रधानमन्त्री निर्वाचित जीवन जिउनुपर्ने र प्रधानमन्त्रीको सरकारी निवासमाथि 80 शताब्दी जस्तो घृणित तवरबाट जुन लुट मच्किएको देखियो आम रूपमा विश्व संसार जगतले अहिले नजिकबाट हेरेको निश्चय नै देखिन्छ। त्यहाँ एउटा कुकुर पनि छोडेनन् अनि मृगलाई धपाई धपाई मारिएको त्यो प्रताडित बनाएको अवस्था। त्यसै गरी यतिसम्म कि शेख हसिनाले प्रयोग गर्ने अत्यन्त निजी पोसाकहरू पनि लगाएको देखियो, पोसाकको प्रचलन गरेको देखियो, साडी लगाएर आफूलाई हसिना भन्न देखाउनेहरू पनि देखियो, उनका सामान्य एउटा भाँडा बर्तन र यतिसम्म कि उनले प्रयोग गर्ने निजी प्रयोगका सामानहरू पनि बाहिर आउने आए। त्यसैले गर्दाखेरि बङ्गलादेशको स्तर भनेको चाहिँ 80 शताब्दीको ढुङ्गे युग रहेछ भन्ने कुरा एकातिर प्रमाणित देखियो। किन विश्व जगतमा बङ्गलादेशको सुरक्षा जेरो रहेछ, बङ्गलादेश विश्वकै यस्तो असुरक्षित मुलुक रहेछ भन्ने कुरा यो घटनाले प्रुभ गर्यो। किनकि घटना हुन्छ हामीका पनि भए, विगतमा हामीका पनि सत्ता परिवर्तन भए, नेपालको 240 वर्ष इतिहास भनेको राजसत्ताको यही नै उभयो र त्यो बेला नारायटीभित्र त जनताले गरेर प्रार्थना गाएका थिएनन्। त्यस कारणले गर्दा यी चिजहरूले के बुझ्नु पर्यो भने मुलुक बनेको रहन्छ बङ्गलादेश। भारतबाट फुटेर त गए जाउ लगिन्छ, फुटाएर लग्यो भने अथवा उनले त्यो फुटालेर मुलुक त बङ्गलादेश बनाए तर तिनका सोचाइ भनेको केवल माछा मार्ने माझीभन्दा माथि उठेको रहन्छ भन्ने घटना यसले पनि प्रभावित गर्छ। अर्को कुरा चाहिँ मैले के देखेँ भन्दाखेरि यतिखेर हेर्नुहोस् अब यो आन्दोलन यतिखेर हिन्दू र मुसलमानको रूपमा दङ्गा भड्किन सुरु भएको छ। अहिले पछिल्लो समय झन् बढेर गयो। मस्जिदका बसेका मुसलमानहरूले यतिखेर हिन्दूका मठ मन्दिरमाथि आक्रमण गरिएको छ। यतिसम्म कि एउटा होटलमा ढाकामा 20 जना हिन्दूलाई ढोका लक गरेर जिउँदै जलाइएका घटनाहरू हामीले देख्यौँ हिन्दूहरूमाथि। अब त्यो कुराले के बुझिन्छ भन्दा कतै यो रूप चाहिँ के भन्दाखेरि पश्चिमाहरूको डिजाइनमा हिन्दू र मुसलमानको दङ्गा भड्काउने र हजारौँ लाखौँको संख्यामा मुसलमान र हिन्दूहरूको बिचमा दङ्गा भड्काउने त्यो सोचको आधारमा आएको हुनसक्छ। जुन किसिमको दङ्गा यसभन्दा अगाडि पनि भारतको मणिपुरमा जुन देखिएको छ अहिले बङ्गलादेशमा ठ्याक्कै त्यस्तै अवस्था देखियो। यसले अब नेपाल पनि एउटा 80% हाराहारीमा चाहिँ हिन्दू धर्मावलम्बी भएको देश, छिमेकी मुलुक भारत छ त्यसमा पनि 80% जति हिन्दू धर्मावलम्बीहरू त्यहाँ बसोबास गर्छन्। कस्तो किसिमको प्रभाव पर्छ यसले नेपाललाई? किन अब हेर्नुहोस् कस्तो हुन्छ भने हामीका पाकिस्तानकामा जुन किसिमले
फाँसी दियो म्यानेजर भुट्टका बुवालाई होइन जसरी उनलाई फाँसी दिएपछि यहाँको आन्दोलनले विद्यार्थी आन्दोलनले त्यो आन्दोलनको एउटा रूप लिन थाल्यो र त्यसले जन्मसङ्ग्रह निम्तायो तत्कालीन राजा स्वर्गवासी राजा वीरेन्द्रले नेपाललाई जन्मसङ्ग्रह घोषणा गर्नुपर्ने स्थल आयो तत्कालीन पञ्चायती व्यवस्थाको चाहिँ त्यो जन्मसङ्ग्रह नै गराउनु पर्यो पञ्चायत निर्दल वा बहुदल भनेर जन्मसङ्ग्रह गराउनु पर्ने परिस्थिति बन्यो त्यस कारणले गर्दा आगो सल्किन धेरै टाढा छैन बङ्गलादेश त हाम्रो र बङ्गलादेशको बोर्डरको सीमा भनेको जब 66-67 किलोमिटरको दूरी हो त्यसरी आगो सल्किएको छ फेरि यो माथि होइन हाम्रो भावनामाथि चोट पुगेको छ हाम्रो आस्थामाथि चोट पुगेको छ एउटा हिन्दूलाई आक्रमण भइजाँदा संसारभरिका भारतका हिन्दूहरूले पक्कै खबरदारी गर्नुपर्छ अहिले नगरी कसले गर्ने हामीले नबोले कसले बोल्ने आज भारतमा हिन्दूहरूले आवाज उठाइसके संसारका कुना कुना हिन्दूहरूले भनिरहेका छन् नेपालमा पनि हामीले त्यही रूपमा उपस्थित हुन थाल्यौँ भने नेपालमा पनि लाखौँ मुस्लिम दाजुभाइहरू हुनुहुन्छ उहाँप्रति हाम्रो सम्मान छ हामी सहिष्णु भएर एकदम बसेका छौँ त्यो मणिपुरको झिल्को त काठमाडौँ आइपुग्न पाएन बङ्गलादेश ढाकाको झिल्को काठमाडौँको आउने हो कि भन्ने चिन्ताको विषय छ नि पक्कै हामी ध्यान आकर्षण गराउन चाहन्छौँ सरकारको ध्यान आकृष्ट गर्छौँ परराष्ट्र मन्त्रालयको जिम्मेवारी बोकेर बस्नुभएका राष्ट्रिय भाउजू उहाँबाट त माखु नमर्ला तर सामान्य प्रधानमन्त्रीसँग मेरो आग्रह छ निवेदन छ प्रधानमन्त्रीजी समय छ तपाईँले ध्यान आकृष्ट गराउनुहोस् मुलुकको आगो सल्किन सक्छ है हामी कहाँ पनि रोहिङ्गा शरणार्थीका नाम मुस्लिमहरू आएर बस्नु भएको छ उहाँहरू काठमाडौँभित्र हुनुहुन्छ काठमाडौँको कपन भेगमा हुनुहुन्छ हामीले तपाईँहरूलाई बाहे पहिले पनि जानकारी गराएका छौँ उहाँहरूको अवस्था जानकारी छ र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पनि भनिरहेको छ नेपालमा रहेका ती रोहिङ्गा शरणार्थीहरूबाट अपराध बढ्दो छ त्यो कुरा बुझिएको छ त्यसैले गर्दा यी सबै चिजलाई पनि हामीले के भन्यौँ भने कम्तीमा त्यो चाहे बङ्गलादेशी होस् चाहे पाकिस्तानी होस् चाहे भारतीय होस् चाहे हाम्रै मुस्लिम दाजुभाइहरू किन नहोस् कम्तीमा मानवीय संवेदनाप्रतिको हाम्रो सम्मान छ धार्मिक सहिष्णुताप्रतिको हाम्रो जागरुकता छ भन्यो तर यदि भनिरहँदा एउटा भनाइ छ नि हामी जाई कटर गर्दैनौँ तर झिकी कटर पक्कै गर्छौँ एउटा गालामा थप्पड हाल्दा अर्को गाला थाप्नुपर्छ भन्ने मानसिकता आज हामीले त्यागिसकेका छौँ हामी पक्कै पनि एउटा गालामा थप्पड हाल्दा अर्को थप्पड हामी पनि फर्काउँछौँ भन्ने सोच हुन सक्छ त्यसैले हामी गम्भीर हुन सम्मान्य प्रधानमन्त्रीलाई म आग्रह गर्छु यतिखेर अब यो अवस्था के हुन्छ मुलुकले के देख्न सक्छ भन्दा मुलुकले भोलि यहाँ बल्ने आगो अब एउटा घटनाक्रम कसरी आउँछ भन्दा मालदिवसमा त्यही भारतीय भाडाका सेनाहरू गएर मालदिवसको राज्य सत्तालाई कब्जा गर्ने गर्दा मदुल अब्दुल गइम जो भारत मालदिवसका राष्ट्रपति हुनुहुन्थ्यो त्यो बेला उनले भारतको शरण लिनु पर्यो त्यसै गरी जसरी तामिलहरूलाई दबाउने हिसाबले तत्कालीन भारतीय प्रधानमन्त्री राजीव गान्धीको जुन डिजाइन बन्यो हुन त उनले त्यसकै कारणले उनको हत्या हुन गयो त्यस कारणले गर्दाखेरि त्यो अवस्था हो त्यसपछि उनले श्रीलङ्काको अवस्थामा प्रत्यक्ष अपरोक्ष रूपमा भारत नै सामेल भयो आज पाकिस्तान त्यसै गरी आज अहिले बङ्गलादेशको अवस्थामा पनि भारत पनि परिचय वा अपरोक्ष देखिएको छ किनकि बङ्गलादेशका प्रधानमन्त्री शेख हसिनाले आफूलाई राजनीति शरण दिन बेलायतलाई भन्यो बेलायतले मानेन अमेरिकाले दिन सकिन्न भन्यो र त्यस कारणले गर्दा उनी अहिले भारतको निर्वाचित जीवन जिइरहेका छन् बङ्गलादेशले त भनिरहेको छ नि शेख हसिनालाई पठाऊ यो संसारमा कहीँ नचलेको छ जसले राजनीति शरण पाउँछ यदि भारतले त्यो अवस्थाले फिर्ता गर्न सक्ने भएको भए आज दलाई लामा पनि फर्किसक्थे क्या तिनै दलाई लामाको विषय लिएर चिन र भारतको बिच युद्ध भएको छ त्यसैले गर्दाखेरि त्यो एउटा जो शरणमा आउँछ त्यसलाई मरण गरिँदैन हिन्दूहरूको एउटा विशेषता हो तपाईँ त्यो विशेषतालाई भारतका महामान्य प्रधानमन्त्री नरेन्द्र मोदीले पक्कै बुझ्नु भएको छ त्यसले शेख हसिना को हो भन्दा पनि एउटा शरण लिन आएको मान्छेलाई मरण गरिँदैन त्यसैले यो कुरा पनि बुझ्नुपर्ने अवस्था हो अब यो दङ्गा भड्किने अवस्था चाहिँ सम्भावना के छ भन्दा हामी बङ्गलादेशको दूतावासलाई भोलि एउटा ध्यानाकर्षण पत्र बुझाउँदैछौँ हामी उसलाई आग्रह गर्छौँ कम्तीमा पनि सचेत हो है ए बङ्गलादेशी सरकार तिमी बङ्गलादेशको सरकार छैन तर आज राष्ट्रपतिको प्रत्यक्ष रूपमा संलग्नतामा त्यहाँको सेना सडकमा छ अब यस्तो निरीह सेना लायो कि नेतालाई रिहाई गरिएको अवस्था छ अब यो आन्दोलन चाहिँ कसले गरिरहेछ क्या अचम्म लाग्दो छ पहिले विद्यार्थी आएन नजिरले गर्यो नजिर नेता थियो तर आज नजिरले आफै गुप्तवास बस्नु परेको छ उसको घर जडाइसकेको छ ऊ माथि आक्रमणको सम्भावना छ ऊ आज कहाँ छ अत्तो पत्तो छैन त्यसैले गर्दा के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यतिखेर बङ्गलादेशमा पश्चिमाहरूको डिजाइनमा हामी बिचको द्वन्द्व गराउने जुन ए दक्षिण एसियामा त अब नेपाल र नेपालले रह्यो नि अलिकति पाकिस्तानको अस्थिर अवस्था छ जस्तो श्रीलङ्कामा देखियो मालदिवसमा पनि देखियो पछिल्लो समय राष्ट्रपतिले सेना फिर्ता पठाए बङ्गलादेशको अवस्था हामीले हेऱ्यौँ अहिले होइन इमरान खानलाई थुनामा राखिएको अवस्था छ भुटानको अवस्था हेर्ने हो भने
त्यो एक किसिमको भारतको उपनिवेश जस्तै भएर बसेको छ, त्यसैले भारतले हेर्छ हेर्छ जस्तो अब नेपाल छ, नेपालमा पनि झिर्को कतै फुत्ता फुत्ता आएको हो कि जस्तो पनि छ। फेरि नेपालमा जातीय कुराहरू पनि छन्, किनकि जो भोलि भदौ 24 गतेबाट सेवानिवृत्त हुन लागेका प्रधान सेनापति भोलि साउनको 24 गतेबाट उहाँ बुझा बस्दै हुनुहुन्छ, प्रभुराम शर्मा उहाँले भन्नुभएको थियो, हाम्रै सार्वसत्ता सम्पन्न संसदमा उभिएर उहाँले भन्नुभएको थियो, नेपाल जातीय द्वन्द्वको एउटा ठुलो विकराल समस्याको रूपमा आगोमा मुस्लोमा फस्दैछ है, यो मुलुकले छेक्छ कि छेक्दैन भनेर प्रधान सेनापतिले जुन भन्नुभएको थियो, त्यसले गर्दाखेरि मुलुक जातीय दङ्गामा फस्किने सम्भावना छ। नेपालमा पनि आफूलाई बुरुक बुरुक राजावादी भन्नेहरू पनि यतिखेर भदौ 4 गते कता शीतल निवासतिर जाउँ कि निर्मल निवासतिर जाउँ भनेर जाउँ भन्दै हुनुहुन्छ। अब किन जाने, केका लागि जाने, यहाँ पनि कतै घुसपेट भएर हामी बिचमा द्वन्द्व सिर्जना गराउने खेल हुँदैछ कि। अब एउटा अचम्म लाग्छ मलाई, राजावादी रिसाउनु होला फेरि मलाई, मसँग रिसाउनु होला, तर यथार्थ कुरो चाहिँ के हो भने के गर्ने बेलाको तातो जस्तो तपाईँहरूको सम्भावना देख्नु भएको छ। अब त्यो अवस्थाको लागि नेपाली सेनाले कतिको समर्थन गर्छ, राजावादीहरूको छुट्टै तयारी छ, भदौ 4 गते फेसबुकमै तयारी देखाएको छु मैले, फेसबुकमा जताततै देखिन्छ नि, के हो यो भदौ 4 भनेको? भदौ 4 भनेको फेसबुकलाई भदौ 4सम्मसँग रङ्गाउन पाइन्छ क्या, त्योभन्दा केही हुनेवाला छैन, मलाई केही लाग्दैन होइन। अब होला फेरि गाली गर्ला, यो त गणतन्त्रवादी भएछ भने भन्नु होला होइन। अब हेरौँ न त उहाँहरूको दम चलेछ, 5 गतेदेखि म पनि जान्छु, तपाईँले भने जस्तै उहाँहरूले कम्तीमा 50,000 मान्छे सडकमा ल्याउनु भएछ भने 50,001 हुन चाहिँ म पनि जान्छु होइन। तर म त्यो आन्दोलन नसकिकन फर्किन्न, मलाई लाग्छ मैले 50,000 भन्दाखेरि पछाडिका एक दुईवटा सुन्ना हटाए पनि नहोला मान्छे चाहिँ, त्यो अवस्था छ। त्यस कारणले फेसबुकै मागले के होला त्यो त मलाई थाहा छैन, तर अवस्था चाहिँ के हो भने मुलुक यतिखेर फेरि हामीसँग जातीय दङ्गा नेपाली सेना संयुक्त औलाएको अवस्था हो, हामी कहाँ पनि नभएको होइन। आज यो मुलुक भारतमा गाभिनुपर्छ, मित्रीनाथको नाममा भारतमा गाभिनुपर्छ भने सिके राउतको सरकार छ मधेसमा, आज सिके राउतले आज मधेसको नेतृत्व गरिरहेको छ, मधेस सिके राउतले खोजिरहेका छन्, तिनले त्यो कुरा पनि देख्न सक्छ। अब कतैतिर एउटा यज्ञ लागिरहेको छ होइन, हुन त उसले त्यो भनिसकेको छ, त्यो पात्र जो पात्र आफूलाई जुन चाहिँ व्यासमा बस्यो त्यो पात्रले भन्यो, जहाँ नेपाल भन्ने देश चाहिँ पहिले भारतमा थियो, टुक्रिएर गयो गण्डकी चाहिँ, त्यही भएर नेपालमा पऱ्यो भन्ने पात्र नेपालको कुनै यज्ञमा आएर व्यासमा बसेर उसले के भनिदियो भन्दा, होइन यो उत्तरतिरलाई र दक्षिणतिरको द्वन्द्व सिर्जनामा हामीलाई सिद्धाउने जुन रणनीति बन्दैछ। अब मैले आज भन्नुपर्छ, नकाट्नु होला सञ्चारकर्मी मित्र, म फेरि आग्रह गर्न चाहेँ, मैले यहाँलाई आग्रह गरेँ नकाट्दिनु होला, या मैले के भने भने यतिखेर आरएसएसले ग्रान्ड रिजाइन गरिरहेको अवस्था छ, हामीलाई द्वन्द्वमा फसाउँदैछ, हाम्रो द्वन्द्वले हामीलाई सिद्धाउँदैछ, हामी द्वन्द्वतर्फ उन्मुख हुँदैछौँ। बङ्गलादेशको घटनापछि हामीले जो पार सिकेनौँ भने हाम्रो नजिकै 65 किलोमिटरको दूरीमा रहेको त्यो अवस्था छ, त्यसैले गर्दा नजिकको अवस्थाले हामी कहाँ आगो बोल्न सक्छ, त्यो आगोको जिम्मेवारी भनेको पक्कै आज जसले व्यापार गर्दै हुनुहुन्छ, जसले नेपालको नेतृत्व सरकारको नेतृत्व गर्नुहुन्छ, सामान्य प्रधानमन्त्रीलाई फेरि पनि ध्यान आकृष्ट गर्न चाहन्छौँ, तत्कालै भारतलाई पनि गम्भीर ध्यान आकृष्ट गराउनुपर्छ, किनकि यो भड्कियो भने कोही कतै कहीँ कहीँ कतै पनि सुरक्षित नरहन सक्छ। अब तपाईँले ठ्याक्कै भन्नुहोस्, नेपालका नेताहरू कतिको सुरक्षित छन्? जस्तो बङ्गलादेशमा एउटा शक्तिशाली प्रधानमन्त्री शेख हसिना जो 1996 2009 लगातार 2024 चाहिँ बङ्गलादेशको प्रधानमन्त्री रहेन, सत्तामा रहिरहेन, शक्तिमा रहिरहेन, तर उनी देश छोडेर भाग्नुपर्ने अवस्था आयो। नेपालमा शक्तिशाली नेताहरू छन् नि, जो शीर्ष नेता भन्ने प्रचलन छ, नाम नलिउँ, शीर्ष नेताहरू कतिको सुरक्षित छन्? हाम्रा जस्तो स्थिति छ कि छैन नेपालमा? होइन, संसारमा हेर्नुहोस् असम्भव भन्ने चिज हुँदैन, हामी कहाँ भदौ 16 घटना हामीसँग ताजै छ होइन, हाम्रा प्रहरीहरू राजधानीका हरेक प्रहरी कार्यालयहरूभित्र चाहिँ ढोका थुनेर बस्नु परेको अवस्था हामीसँग छ, त्यस कारणले गर्दा नेपालमा झिल्कुको सङ्केतहरू छन्। आर्थिक रूपमा मन्दीका कारणले देश आज लगभग हामी अर्थतन्त्रको ढोका लाउने बेलामा आइपुगेका छौँ, यो बेला त्यो अवस्था तपाईँले भने जस्तै कुरा मैले भने यतिखेर नेताहरू कति सुरक्षित हुनुहुन्छ भन्दा पनि अब नेताहरू सुरक्षित बन्ने हो कि? मलाई लाग्छ 2 दिन अगाडि मात्र होला, सायद प्रतिनिधि सभाको बैठकमा चाहिँ नेपाली जनताको नयाँ उदयमान पार्टीको एकजना सांसद रुँदै हुनुहुन्थ्यो, उहाँ जनताको प्रति प्रश्न छ कि उहाँलाई हमला हुन लाग्यो अरे,
हुन त त्यो आत्मात भएको देखिएर परपरबाटै सवाल जवाबको देखिन्थ्यो, तर उहाँले भन्नुभयो म अब असुरक्षित भएँ, मसँग दुर्व्यवहार भयो भनेर मान्यज्यूले पटक पटक भनिरहेको उहाँले सम्बोधन भन्नुभएको थियो। त्यसैले गर्दाखेरि अब प्रत्येक व्यक्तिलाई सोध्ने बेला छ, यही मुलुकको पूर्व प्रधानमन्त्रीलाई झापड हान्ने व्यक्ति पनि यहीँ छन्, त्यसै गरी पूर्व अर्का प्रधानमन्त्रीलाई झटारो हान्ने मान्छे पनि यहीँ छन्, लागेन खै लागेको भए सायद भर्खरै किडनी फेरेका बा होइन बा प्रधानमन्त्री नहुने रहेछन् कि अरू कुनै रोग लाग्थ्यो कि, अब धेरैले आक्रमण भइसकेको छ मुलुकमा। अर्का एकजना नेतालाई चिया खाना गएको पसलमै मजाले एउटा चिया पसलेले बजाइदिनु होइन, त्यस कारणले घटनाक्रमहरू नभएका होइनन्। अब हामीका यो अवस्था सिर्जना हुँदै जाँदै क्रम भएको हुनाले अब हामीका कतै झिल्को मैले अघि पनि निवेदन गरेँ, पाकिस्तानको घटनाको क्रमले जस्तै नेपालमा झिल्को नसल्केला भन्न सकिँदैन, किनकि जनता नेताहरूप्रति अत्यन्त वितृष्णा पैदा भएको छ, जनता कुनै पनि नेताप्रति सन्तुष्ट छैन। मलाई आज राजेन्द्र लिग्देलप्रति सम्झना आउँछ, कुन चोर आयो भनेर उहाँले भन्नुभएको थियो, गएर चाहिँ उहाँकै माध्यम पछाडि सुनेको हुँ मैले, उहाँले भने जस्तै कुन चोर पो आयो भने जस्तै अब यी चोरहरू सबै चोर एउटै हुन् भनेर चोरलाई त खाली गर्नुपर्छ, यो अभियान नेपालमा पनि हुनसक्छ, तर योभन्दा खतरनाक पक्ष भनेको नेपालको सनातन धर्म संस्कृतिमाथिको अतिक्रमण भयो भनेर बोल्ने बेला आउँछ, हाम्रा कुनै पनि ठाउँ भएको हिन्दूहरूमाथि आक्रमण भइरहेको छ, त्यो हिन्दूहरूमाथिको आक्रमण हाम्रो लागि सही छैन, राज्य बुझोस्, यदि त्यो अवस्था बनेर नेपालमा त्यो झिल्को सल्कियो भने नि खरानी को हुने हो पक्कै पनि सोध्नुपर्छ, सल्किने सम्भावना छ तपाईँलाई लाग्दैन पाकिस्तानबाट सल्केर हामी कहाँ आधार दिनु न, म आधार भन्छु, एक नम्बर के त हो भन्दाखेरि एउटा हिन्दूमाथि आक्रमण भइरहेको छ, आज हजारौँ हजार बङ्गलादेशमा पढ्न गएका विद्यार्थीहरू आज यहाँ एकदमै के हो उनीहरूको भविष्य अन्यल छ, आज उनीहरू चिया ठाउँमा जम्मा हुनु पऱ्यो, चौतारामा जम्मा भएको छन्, विभिन्न ठाउँमा बसेका छन्, पढाइ गर्न पाइने हो कि होइन, अब पढ्न पाइन्छ कि पाइँदैन, अब के गर्ने, लाखौँ रुपियाँ बाबुआमाले दुःख गरेर लगेर कलेजलाई बुझाइसकेका छ, अब अन्यलता छ, त्यसैले यो अन्यलताको बिचमा ती जसले हजारौँ विद्यार्थीहरू हुनुहुन्छ सामान्य रूपमा उठेको झिल्को चाहिँ भया बढ्न सक्छ, तपाईँलाई थाहा छ, भर्खरै मात्र कुरा हो जसरी एउटा साउथ कोरियामा पढ्न साउथ कोरियामा रोजगारीमा जानेहरू जुनले गर्दाखेरि ललितपुरमा गोली चलेको घटनापछि जुन सल्केको आएको थियो नि त्यो त सीमित थिए 1,200 सङ्ख्यामा थियो, या त हजारौँ हजार छ, त्यस्तो छैन नि, सबै युवाहरू विदेश छन्, विदेश पलायन छन्, होइन युवा हेर्नुहोस् है दलका कार्यकर्ताहरू बढी छन्, यस्तो विश्लेषण हुन्छ नि, को उठ्ने सडकमा को आउने, दैनिक मजदुरी गरेर खानको लागि दैनिक छाक टार्ने गाह्रो छ, तपाईँहरू जस्तो व्यक्तिहरूलाई धार्मिक कार्य गर्दैमा एकदमै राम्रो विषय उठाउनु भयो, हामी जस्ता धेरै साथीले व्यापार गरिरहनु भएको छ, धार्मिक व्यापार पनि चल्छ, अब के छ भन्दा तपाईँ सबै नेपाली पञ्च पञ्च नै हो नेपाली भन्नेहरू पनि थिए नि, थिएन र 36 सालमा त्यही भनेका होला नि त, सारा जन्मने बित्तिकै पञ्च ए पञ्च होइन होइन, श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति श्री पाँच महाराज धेरा सरकार भन्नेहरू पनि यही नेपाली जनता हो क्या, सबै राजाका मान्छे मैले भने अहिले भन्दैछु हो, त्यस कारणले त्यो भन्नेहरू पनि थियौँ, तर आज यही होइन सयौँ थुङ्गा फुल्का एउटै माला नेपाली भन्ने पनि त हामी नै हो नि त, तपाईँ म हामी सबैले भनेकै हौ अहिले भने होइन होइन, हामीले त पूर्वमा टिस्टा पश्चिममा काँगडा भनेर पढाएको थियौँ, अहिले त मेची महाकालीमा छ होइन, अब त्यो काँगडा भन्ने चाहिँ त्यो अहिले पनि चुच्चे नक्सा अहिले पनि छ, तपाईँले भनेको कुरा पनि छ, चुच्चे नक्सा छ, नक्सा मात्र नेपाल छ क्या, तर व्यवहार नेपाल छैन, त्यस कारणले यस्ता कुराहरूले चाहिँ त्यो आफ्नो ठाउँमा भारतसँग लम्पसार भएको छौँ, चिनसँग लम्पसार हुन्छौँ बेला बेलामा, कहिले अमेरिकासँग हुन्छौँ, एमसिसीका नाममा अमेरिकालाई गुवार्दैछौँ, उता भारतसँग पनि गर्दैछौँ, अब यही बिचको यो अस्थिरताको कुरा हो, अब जहाँसम्म मुलुकले अवस्था तपाईँले मैले अघि पनि भने सारा पञ्च नेपाली हो भने भनिरहँदा त्यो भनिरहँदाको बेला त 36 साल आएर झन्डै पञ्चायत चिप्ल्याएको थियो होइन, निर्दल र बहुदलमा हरियो र पहेँलोमा झन्डै पहेँलोले हावा खाएर हरियो थियो, अब नेताहरूकै मैले शब्द सापटले लिएँ भने जित्न त निलेले जितिया थियो, अब पहेँलोले धाँधले गऱ्यो भन्नेहरू पनि छन् होइन, त्यस कारणले गर्दाखेरि यो आगो नसल्केला भन्न सकिँदैन, तर हिजोको चेतना भन्दा आजको चेतना स्तर चाहिँ अलिकति विकास, अहिले दल बलियो छन् कि जनता अथवा जनता पनि छन्, दल बलियो छन् कि जनता भन्ने कि कार्यकर्ता भन्ने, जनता बलियो छ, तपाईँ यही गएको निर्वाचनले तपाईँ नेपालमा म भन्दैछु जनता बढी छन् कि कार्यकर्ता बढी छन्, कार्यकर्ता भने त अब कसले के कार्यकर्तै नभए पनि भ्याउँदै रहेछन्, जनता बलियो छैन, तपाईँ भर्खरै मात्र एउटा बुम बोकेर तपाईँहरूको संसार गर्मीले राज्यको चौथो ठुलो शक्ति पार्टी बनेको होइन,
होइन, दुई दुई पटक उप प्रधानमन्त्री भइसक्नु भयो वा गृहमन्त्री भइसक्नु भयो, त्यो देशको ठुलो अर्को एउटा चौथो शक्ति ठुलो दल बनेको छ। त्यसैले जनताले मत दिन्छन्। मलाई त लाग्छ 84 पछाडि उहाँदेखि उहाँसम्म, उहाँदेखि कङ्गडा बाबासम्म, कङ्गडा बाबादेखि भाउजूको पोइसम्म सबै सकिन्छ। ढुक्क हुनुहोस् 84 पछि हेर्नुहोस् तपाईँ मैले त्यो भने राजनीतिक दलको अवस्था है। त्यस कारणले गर्दा नेपाली जनतामा चेतना आएको छ, अब जाग्नुपर्छ, सचेत गराउनुपर्छ। तर यो बाहे अघि पनि निवेदन गरेँ मैले, बङ्गलादेशको सरकारलाई गम्भीर हुन अथवा संयुक्त राष्ट्रले केही गर्नुपर्छ, अब युएनको ध्यान आकर्षण हुनुपर्छ। जसरी संयुक्त राष्ट्रमा बङ्गलादेशी सेनाको 7,000 सैनिकहरू शान्ति स्थापना छ मिसनमा छन् भने त्यहाँ पठाएर भए पनि शान्ति खोज्नुपर्छ, किनकि त्यहाँको सेना त गुलेली खेल्न मात्र काम लाग्नेछ। त्यहाँको सेना त देखियो नि सडकमा, एउटा आफ्नो देशको प्रधानमन्त्रीको सरकारी निवासबाट सबै चिज बोक्दा त केही नगर्ने निरीह सेना होइन, अब कस्तो सेना रहेछ त्यो, ओहो धन्न रहेछ है सेना। हुन त नेपालमा पनि भूकम्प जाँदाखेरि आएको थियो क्या उद्धार गर्न, 4 दिनपछि फर्किने सेना पनि त्यही हो, नेपालको उद्धारमा सबभन्दा छिटो फर्किने सेना पनि बङ्गलादेशी सेना हो। त्यस कारणले त्यो सेना माछा मार्न चाहिँ सिपाले रहेछ क्या अरे, माछा साँचो मार्नेमा लगाउनु अब त्यसले काम गर्ने रहेछ। त्यस कारणले त्यस्ता सेनाहरूबाट भर पर्नुभन्दा युएनले हस्तक्षेप गर्नुपर्छ, युएनले अरू कसैको आस्थामाथिको आक्रमण भइरहेको छ हस्तक्षेप गर्नुपर्छ भन्ने आग्रह पनि हो। र हामीले मैले फेरि पनि निवेदन गरेँ, भोलि 2081 साल साउन महिनाको 24 गते हामी संयुक्त राष्ट्रको नेपाल स्थित कार्यालय र बङ्गलादेश दूतावासलाई हामी एउटा ज्ञापन पत्र बुझाउँछौँ, ध्यान आकर्षण गराउँछौँ। अब आगे गएन भने आज तपाईँको मिडियालाई साँची राखेर भने नसल्कियोस्, सबैले सद्बुद्धि लिनुहोला। सामान्य प्रधानमन्त्रीले भने मुस्लिमहरूको गतिविधि के हुँदैछ बुझ्नु होला, हिन्दूहरूभित्रका गतिविधि पनि बुझ्नु होला, धार्मिक सङ्गठनबाट उत्तेजक किसिमको अभिव्यक्ति नै आओस्, जस्तो भारतमा अहिले जुन किसिमको उत्तेजक अभिव्यक्ति हिन्दू धर्मकै नेता भाजपाकै नेताहरूबाट आइरहेको छ, नेपालबाट त्यस्ता उत्तेजक गतिविधि नआओस्, नफल बनियोस्, धार्मिक सहिष्णुतामा आघात परिसिउने नगरौँ, जाई कट्टर पक्कै गर्दैनौँ हामी, झिकी कट्टर गर्ने दिन प्रधानमन्त्रीले ननिम्ताइदिनुहोस्। फेरि त्यो गर्दाखेरि कहाँ कुन ठाउँमा प्रवासमा जानुपर्ने हो प्रधानमन्त्रीले पनि सोच्नु होला, पक्कै समय छ, समयमा सोध्नु होला, बिरामी हुनुहुन्छ, नेपाललाई बसेर औषध खान मजा आउँछ, किनकि शेख हसिनाले एकपटक मात्र मेरो देशलाई सम्बोधन गरेर जान्छु भन्दा नपाएको घट्टा हामीसँग ताजै छ, यो बुझ्नु होला। कम्तीमा पनि यो बुझाउने क्रम चाहिँ साउनको महिना छ, भगवान् पशुपतिनाथले यी बुद्धिको भाँडो खाली भएका नेताहरूलाई दिनुहुनेछ भन्ने विश्वास छ। समय दिनु, यहाँलाई पनि धन्यवाद।